एउटा संयोग भनौँ, भैरव दाई 92 वर्षको हुनुहुन्छ, म 46 वर्षको छु, ठ्याक्कै आधा। मैले भूमिकामा पनि लेखेको छु कि भैरव दाईको स्तम्भ सुरु गर्नुभन्दा अगाडि कनक दाईले मलाई फोन गरेर खासै के भन्नु भएन, खालि भैरव दाईलाईबाट भेट न, उहाँले भेट्न खोज्नु भएको छ भनेर भन्नुभयो। त्यो भूमिकामा मैले लेखेँ केही गल्ती भइरहेछ हिमालमा, र त्यो परिपक्व आँखाले त्यो गल्तीहरू भेटेको छ र सम्पादकलाई केही भन्न खोजिरहेछ भनेर चाहिँ। तर कामको अलमलले गर्दाखेरि एक डेढ साता ढिलै भयो, फोन गरेर कुरा जाँदाखेरि भैरव दाई बिरामी हुनुहुन्थ्यो त्योभन्दा केही समय अगाडि, र म जाँदाखेरि चाहिँ एक दिन समय मिलाएर जाँदाखेरि उहाँको हातमा चाहिँ झन्डै 10-12 जति लेखहरू थिए। अब यो मेरो भोगाई हो, मैले देखेका कुराहरू हुन्, सुनेका कुरा हुन्, छाप्नुहुन्छ भनेर भन्नुहुन्छ, पढाउनु त भनेर पढ्न कोसिस गरेँ, पढ्न सकिनँ। उहाँले आफै भन्नुभयो तपाईँ पढ्न सक्नुहुन्न, म पढेर सुनाउँछु भनेर। त्यहीँ बसेपछि 2-3 लेखहरू सुनिसकेपछि त्यो छोड्न मन लागेन। मलाई खालि चिन्ता चाहिँ नि कन्टिन्युटीको थियो, किनभने स्तम्भ सुरु गरिसकेपछि निरन्तरता चाहिन्छ, किनभने एउटा सम्पादक चाहिँ सबभन्दा बढी कोहीप्रति चाहिँ नि वफादार हुनुपर्छ भने त्यो पाठकप्रति वफादार हुनुपर्छ, र त्यसमा उहाँले मलाई त्यो 12-15 भएपछि पाक्षिक चलायो भनेदेखि त 6 महिना त चलिहाल्ने भयो भन्ने जस्तो लागेको थियो। होइन, म पाक्षिक होइन, साप्ताहिक नै गर्छु भने उहाँको आँट। र त्यही क्रममा उहाँले के भन्नुभयो भने, तपाईँलाई त्यति अप्ठ्यारो पर्दैन किरणजी, यो पढिरहनु पर्दैन तपाईँले, उनले सिक्दैछिन्, टाइप गराएर म पठाउँछु भनेर भाउजूतिर देखाएर त्यो माहौल चाहिँ नि मलाई यो लेख छाप्नुभन्दा अगाडिको अहिलेसम्म पनि सम्झनामा आइरहेको र मैले भूमिकामा थोरै लेखेको पनि छु। यो स्तम्भ हिमालमा सबैभन्दा पढिने रुचिकर र धेरैले भेट्दाखेरि चाहिँ नि म भैरव दाईको पढ्छु नि भनेर भनिने स्तम्भभित्र पर्छ, र यसमा हामीलाई एउटै मात्र एज अ सम्पादक, एज अ एडिटर, मैले मात्र सम्पादन गर्ने होइन, मेरो डेस्कले सम्पादन गर्ने हो। अहिले जीवनजी हुनुहुन्छ, जीवन कार्की, उहाँले बढी जसो यसमा चाहिँ नि काम गर्नुहुन्छ। यसमा उहाँले देखेको र भोगेकोमा समस्या हुँदैन, हामीलाई सुनेकोमा समस्या हुन्छ। समस्या हुन्छ इन द सेन्स एज एन एडिटर, त्यो सुनेकोलाई चाहिँ हामीले 10 भेरिफाई गर्नुपर्ने हुन्छ त्यो चाहिँ, र भेरिफाई गर्दाखेरि हामी इम्बारस भएको अवस्था चाहिँ छैन अहिलेसम्म। त्यो चाहिँ नि सबभन्दा, अर्थात् त्यो कालखण्डमा एउटा पत्रकारले सुनेको कुराहरू पनि कति अथेन्टिक सुन्दो रहेछ, र त्यसलाई आज पर्यन्त उहाँले चाहिँ नि यो उमेरमा पनि त्यसलाई सम्झेर राख्नु भएको छ भन्ने कुरा चाहिँ नि म आफू यो पेसामा भएको एउटा पेसाको सामान्य विद्यार्थीको हिसाबले चाहिँ मलाई चाहिँ नि एकदमै अनौठो र एकदमै प्रेरणादायी लाग्ने गर्दछ। आफूसँग भएको सूचना र त्यो सूचनाको सान्दर्भिकता आफ्नो पाठकहरू समक्ष पुर्याउन सक्ने जुन शक्ति छ त्यो चाहिँ नि असाध्यै लोभलाग्दो उहाँको शक्ति छ। त्यसले त्यसैले हो पाठक तानिरहेको। दाईको भर्खरै अहिले एडिट गरिएको आर्टिकलबाट सुरु गर्न चाहन्छु दाई म। यसपालि आउने हिमालमा उहाँले चाहिँ उहिले बाजेको पालामा भन्ने उहाँको जुन रेडियो कार्यक्रम थियो त्यसको बारेमा लेख्नु भएको छ, र उहिले बाजेको पालाको पहिलो निम्ताहरू सिद्धि गोपाल वैद्यको बारेमा थोरै लेखेर अनि आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको छ त्यसमा, जुन पर्सि आइतबार आउने हिमालमा छापिरहेछ। त्यसमा इन्ट्रेस्टिङली एउटा सिद्धिगोपाल वैद्यको फ्यामिलीको बारेमा, जुन हामीलाई इतिहासमा कहीँ पनि पढ्न पाइँदैन, कि उनको परिवार चाहिँ नि, उनको पुर्खा चाहिँ नि, सम्पूर्ण पुर्खा राजा सुरेन्द्रको पालामा चाहिँ काटिएका रहेछ, र एकजना 5 वर्षको बालक चाहिँ नि कसो कसो छोडिएर चाहिँ नि यो मुर्दा पोल्ने चाण्डाललाई चाहिँ दिएको रहेछ, र अब वैद्य राज परिवारको स्वास्थ्य उपचार गर्ने वैद्य चाहिँ चाण्डाल परिवारको सदस्यको रूपमा हुर्कन्छ
समयक्रममा चाहिँ जङ्गबहादुरको पालामा आइसकेपछि चाहिँ यो जङ्गबहादुरकी आमा बिरामी भएको बेलामा कसैले पनि उपचार गर्न नसकिरहेको बेलामा सिद्धिगोपालका ती पुर्खा जो 5 वर्षका बालकबाट तन्नेरी भइसकेका थिए भाजुमान भन्ने भाजुमानलाई बोलाएर उपचार गराउँदाखेरि निको भयो। निको हुँदाखेरि चाहिँ अब दुईचोटि उपचार भएको हुन्छ त्यो। पहिलोचोटिको उपचारमा चाहिँ नि धन्य धान्यले परिपूर्ण गरेर पठाएको हुन्छ, त्यसमा एउटा कप्तानले चाहिँ नि बडो गाली गर्छ त्यो भाजुमानलाई कि आफ्नो जात फर्काउनुपर्ने मान्छे सम्पत्ति लिएर फर्किस् भने चाहिँ दोस्रो मौकामा चाहिँ उसले जङ्गबहादुरसँग मेरो जात फर्काइदिनु भयो भनेर मागे हुन्छ। यो खालको सामाजिक आम जनजीवन अथवा आम मानिसको इतिहास चाहिँ हामी पढ्न पाउँदैनौँ। यो कसो कसो भैरव रिसाल भन्ने एउटा पात्र मार्फतबाट चाहिँ नि हामी जान्न पाइरहेको छौँ, यस कारण हामी धन्य छौँ भाइ त्यसमा। धेरै धन्यवाद। त्यही प्रसङ्गमा एउटा उहिले बाजेको पालामा उहाँले एउटा रमाइलो प्रसङ्ग लेख्नुहुन्छ कि ती वृद्धहरू जसलाई म बोलाएर उहाँ 70 वर्षको उमेरमा हिँडिरहनु भएको हुन्छ उहिले बाजेको पालामा सुरु गर्दाखेरि आउने मान्छे कम्तीमा आफूभन्दा अलिकति अलि जेठा हुन् भनेर चाहिँ नि उहाँको सोच हुन्छ। त्यसरी बोलाउने क्रममा उहाँले चाहिँ तिनका लभ अफेयर्सको बारेमा पनि सोध्नुहुन्छ कार्यक्रममा। दाईको लभ अफेयर्सहरू सुरु गरौँ न। बिहे हुनुभन्दा अगाडि प्रेम भाव होइन, बिहे भएपछि प्रेम भाव अलिकति उल्टो खालको छ। अनि यस्तो प्रेमवाला सायद स्थायी हुन्छ के अरे, त्यो बिफोर म्यारेजको लभवाला धेरै बडो गडबड भाव देखिएको छ कि। हाम्रो चाहिँ पछि बिहा गरेको थियो लभ भाव हुनाले गडबड छैन, त्यो एउटा रमाइलो लाग्छ। कति वर्षको हुनुहुन्थ्यो पहिलोचोटि भाउजूलाई देख्दाखेरि? निकै छिप्पिसकेका थियौँ म त, हाम्रो 13-14 वर्षको फरक हो। अहिले हाम्रो छिप्पिसके छिप्पी दाइ, अब तपाईँको यो उहिलेको नेपाल किताबमा जुन हिमालको भोगेको देखेको सुनेको स्तम्भभित्र चाहिँ नि मैले के पाएँ भने त्यहाँ तपाईँको पत्रकारिता जीवन देखिन्छ त्यहाँ त्यो स्तम्भभित्र त्यो लेखनीभित्र। अनि त्यो पत्रकारिता जीवन बिताउने क्रममा तपाईँले भेटेका मान्छेहरूका मान्छेहरूको चाहिँ नि चरित्र चित्रणहरू चाहिँ जुन चाहिँ सामान्य रूपमा हामी आज कल्पना मात्र गरेर बस्छौँ, उनीहरूका भित्र चरित्र चित्रण बडो मिठो ढङ्गबाट चाहिँ नि गरिरहनु भएको हुन्छ र म ती सेरोफेरोमा कुरा गर्छु आज। यो सङ्गत कस्तो रह्यो तपाईँको त्यो पत्रकारिताको जीवनमा चाहिँ के सङ्गत आफ्नो पेसालाई अगाडि बढाउनलाई चाहिँ त्यो सङ्गतको पहिचान अथवा भनौँ न त्यो सङ्गतलाई इन्ट्याक्ट राख्नको लागि कति मेहनत गर्नु पर्थ्यो अथवा कसरी यो मान्छेसँग सङ्गत गरिरहँ भन्ने खालको हुन्थ्यो? मैले पत्रकारिता गर्दा पत्रकारिताको मूल्य थियो, पत्रकारको इज्जत थियो, पत्रकार भने सम्मान पाइन्थ्यो, त्यो बेला थियो। थोरै थियौँ हामी पत्रकारहरू, अनि पत्रकार जाँदाखेरि नेताहरू पनि खुसी हुने, साहित्यकारहरू खुसी हुने, कलाकारहरू खुसी हुने। लैनसिंह बाङ्गदेलज्यूले नजिकै राख्नुहुन्थ्यो, अब म कला बुझ्दैनथेँ, त्यो त्यहाँमाथि नै अमूर्त कला भन्ने एउटा हुँदो रहेछ, त्यो पटक्कै नबुझ्ने। अनि सोध्यो लैनसिंहजीले, राम्रो छ भन्नुहुन्छ, के राम्रो छ भने उहाँले नै भन्न नसकिने, मैले नै बुझाउन नसकिने, कस्तो अप्ठ्यारो त्यो अमूर्त कला भन्ने कि, यसो मसी छर्या जस्तो रङ छर्या जस्तो त्यो आहा भन्नुहुन्छ, बुझ्दिनँ। अनि तर उहाँहरूको चाहिँ के हुँदो रहेछ भने पत्रकारले बुझेन भने यसले कसरी लेख्छ अरूलाई भनेर बुझाउनु खोज्ने कि, त्यो साह्रै ठुल्ठुलो गुण हुँदो रहेछ त्यो अघिल्ला हाम्रा निधिहरू राष्ट्रका ठुला मान्छेहरूको बिचमा, मलाई त्यो अनुभव छ। अनि सङ्गत चाहिँ नमागेपछि माया पाइँदो रहेछ, पत्रकार धम्काएर हप्काएर अथवा फकाएर माग्यो भने सम्मान नपाइने, अनि मागेन भने सम्मान पाइने रहेछ। मैले चाहिँ म तपाईँहरूको सद्भावनाले गर्दा म माग्दीमा पर्ने, माग्ने न्युज माग्ने, पैसा नमाग्ने।
त्यसले गर्दा मेरो सबभन्दा एउटा ठुलो पुँजी भएन कि नमाग्री. अहिले धेरैजना हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्छ, मैले हात थापिनँ कि. अन्त पञ्चायतको बेलामा मन्त्रीहरू मागेदेखि दिउँला भन्ने हुन्थ्यो. एउटा मरिचमा ऊ एक उहाँ एकजना मन्त्री हुनुहुन्थ्यो हाम्रो के अरे अनि उहाँ सहायक मन्त्री हुनुहुन्थ्यो, मैले नाउँ बिर्सेँ है, बिर्सेँ. बुढो भएपछि पेट आउँछ मुख आउँदैन भन्ने हुँदो रहेछ. मछलीको राजा भन्ने हाम्रो सल्यानवाला मन्त्री प्रधान कि मरिचमान मरिचमान सहायक मन्त्री हुनुहुन्थ्यो. अनि यो कोशी टप्पोको जग्गा जमिनको के गर्ने कसो गर्ने भनेर अध्ययन गर्न जानु भएको छ. एक दिन शनिबार म राष्ट्रसम्मति बोलाउनु भयो, म गएँ. अनि उहाँले सबै कुरा भन्नु, मैले डिटेल खोजेँ लिएर. अनि जाने बेला ट्याक्सीको पैसा लिएर जानुहोस् न भन्नुभयो मरिचमानले. खाजा पनि मिठो खुवाउनु मन्त्री क्वार्टरमा, सहायक मन्त्री. अनि मैले पैसा लान्न भने किन भन्नु, अफिसले तिर्छ पैसा भने. मैले त्यति केही होइन है, त्यो मैले त्यति ड्याबै 150 रुपियाँ 100 रुपियाँ दिनुहुन्थ्यो होला, त्यो बेला सस्तो थियो. त्यो पैसा नल्याए आधारमा र अनि भोलिपल्ट न्युज हेर्दाखेरि ब्यानर हेडलाइन आएछ कि, त्यो अरू केही रहन्छ घटना. त्यसले गर्दा म यति उहाँको उसमा माथि भएँ, म सम्मानित भएँ. उहाँ सहायक मन्त्रीबाट राज्यमन्त्री मन्त्री हुनुभयो, पछि गएर राष्ट्रपतिको अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो. के गर्दाखेरि उहाँ नै प्रधान भएन, म थुन्ने फेरि घटनाहरू कस्तो हुन्छ कि, एसियाली मापदण्ड मन्त्रीमण्डलको ठगी खानी माडो लेख लेख्या बापत म 10 महिना थुन्ने. अनि त्यो 44 साल फुलपातीको दिन बेलुका प्रधानमन्त्री जाउँ भनेर जेलबाट नखुबाट हामीलाई लिएर लगे. कहाँ लगे, काट्न लगायो कि मार्न लगायो कि, पञ्चायतको बेला है देवनारायणलाई जस्तो उसलाई यज्ञबहादुरलाई जस्तो हो कि भन्ने डर पनि लागेको थियो. अनि लगे प्रधानमन्त्री कहाँ लगे, त्यहाँ अहिलेको अहिलेकै निवासमा. अनि कफी खाने भन्नुभयो, कफी खाने किन नखानु प्रधानमन्त्री कहाँ त्यहाँ खाने भने, कफीको म्यानेज भएन. त्यो म्यानेजमेन्ट चाहिँ रोइन्छ कि त्यो एउटा सानो कि भन्नै हुन्न भनेपछि त त्यो हुनुपर्छ नि है. अनि गएर मैले हामीले छोड्नेलाई लगाएको छ. अनि अब त्यस्तो नलेख्नु होला भन्नुभयो, तपाईँले पढ्नु भएको छ भने, पढ्नुभयो भने, पढाएको त छैन अनि के त पढ्दैन, पढिकन त भन्नु त भएन नि भने त्यति हो. अनि मैले उहाँलाई तपाईँ जेल परे थुनिया छ कि छैन भने, अनि म सल्यानमा थुनिया छु, जेल परे चाहिँ छैन भन्नुभयो. अनि जेल नपर्ने मान्छेले जेलको जीवन बुझ्दैन मेरो आफ्नो उसमा है, एक खालका गरेर कुरा भयो. त्यसले गर्दा तर पछि उहाँ अनि म छुटिँ त्यो त्यसमा यो खालको त्यो सम्बन्ध मरिच मान्छेसँग कि. त्यो यही सन्दर्भमा के छ भने, दाइ जेल परेपछि चाहिँ यो हामी कहाँ हिँड्दैछ पाइला मेट्दैछ भन्ने एउटा उखान छ, उहाँ चाहिँ पाइला मेट्नुहुन्न. जेल परेर फर्किसकेपछि त्यो जेल सुधारको लागि चाहिँ नि दाइले आफ्नै पर्सनल लेभलबाट चाहिँ नि दिल्ली बजार कारागार होइन, कारागारको चाहिँ नि अवस्था सुधार गर्नको लागि चाहिँ तत्कालीन शासकहरूलाई भनेर आफ्नो पहुँचले जहाँसम्म पुग्छ र आफू पर्सनली पनि लागेर चाहिँ सुधार गर्नुभएको थियो जुन यहाँ एउटा लेखमा छ. त्यो बिरबहादुर शाही गृहमन्त्री हुनुहुन्थ्यो, त्यो गृहसचिव हुनुहुन्थ्यो. अनि दिल्ली बजार सडक र पानीको साह्रै अभाव, अनि मैले पानी इनार खन्नु पऱ्यो, पैसा म उठाउँछु भने कि अनुमति दिनुहोस् ए जेलमा छँदा छँदा राजनीति गर्यो, बाहिर पनि फेरि राजनीति गर्ने हुँदैन, सरकारले गर्छ भन्नु. यति इमान्दार मान्छे बिरबहादुर शाही भन्ने, उहाँले पनि त्यसो भन्नुभयो कि. त्यो जेलको अर्कै कथा छ, त्यो साधुलाई सुनि भन्ने एउटा किताब लेखेको छ. अघि नेताको कुरा गर्नुभयो, आजको हामी पत्रकारिता गर्दाखेरि नेता भन्ने बित्तिकै हाम्रो दिमागमा आउने केपी ओली, माधव नेपाल होइन, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, पत्रकारको दिमागमा यिनीहरूको भनाइ लिएर आउने, अन्तर्वार्ता लिएर आउने भन्ने हुटुटी जुन त्यो बेलामा ठ्याक्कै पत्रकार भनेर पत्रकारको कुर्सीमा बसिसकेपछि नेता भन्ने बित्तिकै यसको ल्याउन पाए हुन्थ्यो, यसको अन्तर्वार्ता लिन पाए हुन्थ्यो भन्ने कुन कुन नेताको नाम सम्झिनुहुन्छ? होइन, त्यो बेलामा दिल्ली रमण रेग्मी, टङ्कुप्रसाद आचार्य, वेदानन्द झा, मेरा पहुँचका चाहिँ विश्वप्रसाद कोइराला,
मलाई एउटा साइकल दिएको थियो हालखबरले, त्यो साइकल भने अहिलेको हेलिकप्टर जत्तिकै पावर हुने थियो आफ्नो हात मातहतमा साइकल भने त है त्यो बेलामा। अनि गयो, समय लिनु पर्दैन थियो, सरासर जान मिल्थ्यो बसिया ठाउँमा। अनि चिया उहाँले खाने बेला परेर त भने चिया खान पाइन्थ्यो, न त चिया दिने चलन थिएन त्यो अहिले जस्तो चिया खाने भन्ने पनि थिएन। अनि कुराकानी गऱ्यो, सबै गऱ्यो, कहिले कुरा हुन्थ्यो कहिले हुँदैन थियो। टङ्कुप्रसाद आचार्यले ए भयो तिमीहरूले सिआडी गर्नुपर्छ पर्दैन, तिमीहरूले सिआडी गर्नुपर्छ पर्दैन भने त्यस्तो मजा सोध्ने कि है पर्दैन सम्झाइ मैले चाहिँ सिआडी गर्नु पर्दैन भने मैले त्यस्तो खालको थियो। अनि विश्वप्रसाद कोइरालाका नेपाली काङ्ग्रेसका पत्रकारहरू गएर सोधेछन् त्यो भैरवलाई त खबर दिन्छस् हालखबर ने काङ्ग्रेसको विरोधी हामीलाई किन दिन सोध भैरवै आउँछ सोध्छ तिमीहरू आउँदैनौ के गर्नु त भनेर त्यस्तो मजा आउँथ्यो कि है त्यस्तो हुनुहुन्थ्यो। तपाईँ वामपन्थी पृष्ठभूमिबाट भए पनि त्यो पञ्चायत जस्तो कठोर शासनको बेलामा पत्रकारिता गर्नको लागि त्यो पृष्ठभूमिले खासै अप्ठ्यारो पारेन? म त्यो बुद्धि घोट्ने भन्छ नि, म बुद्धि घोट्थेँ कि सलाह घोटेपछि सलाह परेपछि बल्छ, त्यो बुद्धि घोटेपछि पनि बल्दो रहेछ। म बुद्धि घोट्थेँ के सोध्ने के नसोध्ने कसरी बच्ने भनेर त्यसरी म गर्थेँ। म अलि डबल रोल जस्तो नि खेल्थेँ होइन त्यो खालको थियो। र त्यो बेला म कम्युनिस्टमा एक्टिभ थिइनँ, विद्यार्थी क्षेत्र मात्रै एक्टिभ भएँ, पत्रकार भएपछि म एक्टिभ कम्युनिस्ट भइनँ, त्यो पनि एउटा हो है। त्यसले गर्दा मैले मेन्टेन गरेँ भन्नुहोस् न। अनि सन्दाई विश्वले साह्रै मन पराउने, अनि मेरो एउटा गुण भनौँ बा मेरो के भने नभन भन्या कुरो नभन्ने, फलानेले भन्या नभन्नु है भनेपछि मरे नभन्ने, त्यो एउटाले गर्दाखेरि साह्रै ठुलो सम्पत्ति हुँदो रहेछ पत्रकारको लागि त्यो। अनि नभन भनेको कुरो मैले भने नभन्नु भनेपछि नभन्ने, त्यही हो मेरो विश्वसनीयता, त्यति हो कि मेरो सम्पत्ति भनेकै पत्रकारिता भनेकै विश्वसनीयता हो, विश्वास मेन्टेन गर्ने मेरो त्यही नै मात्र हो, अरू खास केही होइन कि पढे होइन पत्रकारिता। यो बुद्धि घोट्ने भन्ने शब्द निकाल्नु हो यो चाहिँ नि एउटा लेख छ यज्ञ र भीमलाई फाँसी दिने खबर भने, यो खबर त्यस्तै बुद्धि घोटेर निकाल्नु भएको थियो। यो चाहिँ वास्तवमा राष्ट्रसभामा काम गरिरहेको बेलामा भैरव दाईलाई त्यो बेलाको अञ्चलाधीश सूर्यप्रसाद श्रेष्ठले मोटर लिएर लिनु बोलाउनु भयो, र त्यहाँ जाँदाखेरि भैरव दाईको सूचनामाथिको स्रोत, त्यसको धेरै प्रसङ्गहरू छन् उहाँको सूचनामाथि कति दरो पहुँच थियो भन्ने बारेमा, त्यो जान्ने उद्देश्यले अञ्चलाधीशले सोध्छन् कि भरे केही हुँदैछ तपाईँलाई थाहा छ भनेर सोध्छन्, के हुनु यज्ञ र भीमलाई फाँसी दिँदै हुनुहुन्छ भनेर भनेपछि त अञ्चलाधीश खङ्ग भए, किनभने त्यो सूचना चाहिँ प्राइम मिनिस्टर अफिस र अञ्चलाधीश बाहेक दरबार बाहेक अन्त कहीँ लिक भएको थिएन। यो खबर तपाईँलाई कोही एउटा यो तपाईँले खुलाउनुहुन्न त्यहाँ लेखमा, तर अचम्म लाग्दो एउटा क्यारेक्टरले तपाईँलाई दिएको हुन्छ। त्यो म सिंहदरबार गइरहेको थिएँ, पत्रकारिता भने हिँड्ने हो साइकल कुदाउने हो मैले बुझेँ। अनि हाम्रो अहिलेको पूर्व राष्ट्रपति जस्तै कुर्ता सुरुवाल लगाएको एकजना चप्पल लगाएको मान्छे फेला पर्नुभयो, ए थपाई के थाहा छ भरे फाँसी दिन्छ यज्ञबहादुर भीमनारायणले भन्नु। मैले अरू केही पनि सोधिनँ, त्यति सोच्न अरू त्यहाँ मेरो पत्रकारिताको बुद्धि प्रयोग गर्ने हो बुद्धि घोट्ने हो भने मैले उहाँलाई अरू केही पनि सोधिनँ। अहिले मलाई दुर्भाग्य उहाँको नाउँ बिर्सेँ मैले कि एउटा राजनीतिक कार्यकर्ता हो म, त्यति भएपछि ए भन्यो भने अब कसरी खोज्ने के गर्ने भने अन्तर्राधीशले सूर्यप्रसादले म लिनु पठाउँछु एउटा खबर छ आउनुहोस् न भन्नुभयो गएँ। अनि त्यही सिलसिलामा भरे एउटा न्युज छ के छ भने त्यही भने त खङ्ग उहाँ अनि कसरी थाहा पाउनु भन्नु बाहिर भए आएको भनी ढाँटी है त्यसै आएको कहिले कहिले आउँछ नि भन्यो भने अनि भित्र जानुभयो, भित्र गएर एकछिन कुराकानी गरिरहेको थिएँ। अनि नभनी त हुँदैन भरे अबेर हुन्छ एउटा खबर त्यही तपाईँले भने खबर हो साथीहरूलाई राख्नुहोला भनेर उहाँले भन्नुभयो। मेरो पत्रकारिताको स्तर त्यो एकजना चप्पल र पाइजामा लाउने मित्रले राजनीतिक प्राणीले मलाई त्यति भने हुनाले मेरो स्तर यति माथि भयो यति माथि भएर भनेपछि अहिले यस्ता कुरा थाहा पाउँछ बक्खुमा आएको यो म। अनि मेरो पत्रकारिता के भने हिँडिरहनु पर्छ, अब अहिलेको पत्रकारिता बसेर पनि हुन्छ
होइन, अहिले त सजिलो छ, तर हिँड्यो भने मैले पत्रकारिता गरेँ भने हिँडुवा पत्रकारिता, हिँड्यो भने समाचार आउने खालको त्यो म त्यसरी स्थापित भएको। अर्को पनि एउटा बुद्धि घोट्नु भएको छ दाइले, अर्को एउटा प्रसङ्गमा चाहिँ नि बिपीलाई उपचारको लागि चाहिँ नि बाहिर लाने क्रममा चाहिँ विदेशी पत्रकारहरू त्यत्रा विधिले कसैले पनि थाहा नपाएको कुरा चाहिँ तपाईँले गएर बिपीलाई भेटेरै होइन अन्तर्वार्ता लिएरै आएर समाचार बनाउन सक्नुभयो, त्यो प्रसङ्गले बताइदिनु। त्यो पनि अनौठो खालको छ। मलाई मृगेन्द्रनाथ पाण्डेले वीर हस्पिटलमा यसो सानो सूचना दिनुभयो, बिपीलाई निकै अप्ठ्यारो छ, हामी बाहिर पठाउन खोज्दैछौँ भन्नुभयो। अनि मलाई सकसक लाग्यो के भनेर खोजखाज गरेँ। त्यो खोजखाज गर्ने सिलसिलामा त्यो मृगेन्द्रनाथ पाण्डेले तिनजना लक्ष्मीनारायण प्रसाद, दिनेश गोङ्गल र मृगेन्द्रनाथ पाण्डे स्वास्थ्यको जिम्मा उहाँ तिनवटाले हेर्नुहुन्थ्यो क्यारे। अब लक्ष्मीनारायण प्रसादले मैले भने भन्नुहुन्छ, मृगेन्द्रनाथ पाण्डे मैले भने भन्नुहुन्छ, दुईजनामा त एउटाले ढाट्यो कसले ढाट्यो मलाई थाहा थिएन। अनि गएर राजालाई भन्न पायो भने बिपीलाई उपचार हुन्थ्यो भन्ने लाग्यो अरे मृगेन्द्रनाथजीको समुदाय। अनि गएर राजालाई भेट्न खोज्नुभयो अरे मृगेन्द्रनाथले, भेट्नु पाएन। नभए उसलाई फोन गर्नुभयो, धुमधाम गर्नुभयो, अन्तर्राज्यसँग निवेदन दिनुभयो अरे, सारा दिनुभयो अरे, पत्ता लागेन। नलाए चाहिँ अनिखेरि हङ्समान सरदार हङ्समानलाई नुहाउन जान लाग्यो होला यहाँ, अनि भेटेर म यसरी भेट्न चाहन्छु भनेर भरे चार बजे लुगा लगाएर बसिराख्नुहोस्, म बिन्ती गर्छु के भयो भने भनेर भन्नुभयो। त चार बजे फोन आयो, लुगा लगाएर लगाएर दक्षिण ढोका आउनु भनेर, अनि त्यहाँ जानुभयो अरे। मृगेन्द्रनाथले राजासँग कुरा गर्नुभयो अरे, जेलमा मरेको विश्वेश्वरले उपचार गरेर निको भएर राजनीति गर्ने विश्वेश्वरले भन्दा जेलमा मरेको विश्वेश्वरले राजतन्त्रलाई पिर्छ, बढी पिर्छ त्यसले, त्यस कारण जेलमा मार्नुहुन्न, उपचार गरेर आएर बरु राजनीति गरेर जे गर्छ गर्छ भनेर मृगेन्द्रनाथजीले भन्नुभयो अरे। अनि सबै राजाले डिटेल खोजे, सबै भनिसकेपछि अनि तुलसीगिरी प्रधानमन्त्री भएको बेला, अनि कहाँ पठाउने के गर्ने अमेरिकामा औषधि गर्नु पर्यो, सब दुइटा कुरा भए तुलसीगिरीलाई बोलाए अरे। तुलसीगिरी कहेपछि यिनले यसो भन्छन् यसो भन्छन् यसो भन्छन् औषध गर्न पठाउनु पऱ्यो मिलाउनु भन्ने राजाबाट हुकुम भयो अरे। अनि तुलसीगिरीले मृगेन्द्रनाथ पाण्डेलाई, डाक्टर साहब तपाईँले भनेको अमेरिकामा ठहरिएन भने के हुन्छ त्यसको नैतिक थाहा पाउनुहुन्छ भनेर अलिअलि चर्को सोमा, अब मैले यहाँ जे साधन छ स्रोत छ त्यो अनुसार पत्ता लगाएको, अब अमेरिकामा के पत्ता त्यो पनि के थाहा पाउनु भनेपछि त्यसरी उहाँ जाने निर्णय भएको मैले त्यो थाहा पाएँ एउटा। अब मलाई के सस्क लाग्यो भने विश्वर प्रसादसँग अमेरिकामा कहाँ औषध गर्ने के गर्ने बुझ्न पाए हुन्थ्यो भने जस्तो लाग्यो। अनि म सरासर अन्तर्राज सूर्यप्रसादै थिएँ गएँ, अनि म विश्वरलाई भोलि भेट्न चाहन्छु भने भोलि जानेवाला थिएँ, उसको मुख ठाड मुखाएर यसो आँखा किन विश्वप्रसाद कोइरालाले उपचार गर्न मलाई पठाएकोमा महाराजलाई धन्यवाद दिन्छु भन्नुभयो भने के होला बुद्धि घोटे के होला मैले बुद्धि घोटेँ कि। अनि उहाँ पनि छक्क पर्नुभयो कि जेल पर्नु पर्नु चाहिँ थिएन तपाईँ के कुरा गर्नुहुन्थ्यो के भन्नु भित्र गएर। अनि उहाँले आएर भोलि बिहान 8:30 बजे तपाईँ त्यो पुलिस तालिम केन्द्रमा थुनिएको थियो त्यो बेला, त्यहाँ जानु सह अञ्चलाधीश विष्णु प्रताप शाहले भेटाउनुहुन्छ भन्नु, म त जाने पो भेट्न पाउने भएँ मैले, कति खुसी लाग्यो होला मेरो पत्रकारिता कति माथि गयो भन्ने ठाने होला मैले। अनि भोलिपल्ट आउँ त्यस गरी गयौँ, गएर सह अञ्चलाधीश कुरिरहनु भएको थियो, अनि बिपीलाई निस्कनु भयो, गणेश मान्जी कुर्ता पाइदामा लाग्यो, ल बिपी बाबु जानु नि गएर आउनुहोस् भनेर खस्रो बोलेमा उहाँले भन्नुभयो। अनि नमस्कार भने, अनि प्रेसलाई केही भन्नु छ कि भने बिपीलाई, नो आई एम प्रेजेन्ट नाउ भनेर अङ्ग्रेजीमा भन्नुभयो, सिद्धिएन मेरो ठन्डा भयो मेरो जम्मै कार्यक्रम बिग्रियो, अब के गर्ने। अनि त्यही फेरि बुटी घोटी, अनि कहिले जाने भने, अहिले जान लागेको देख्नु भएन भन्नुभयो, अनि आज कहाँ बस्ने दिल्ली बस्ने भन्नुभयो, अनि को जाने भन्दा फलान फलान जाने भन्नुभयो, अनि कुन डाक्टर भने त्यो त खुब सम्झेँ फलान डाक्टर भन्नु, कुन राज्यमा फलान ठाउँ भन्नु, त्यति मैले मनमा लेखेँ हात लेखिनु भएर, त्यति बेला चाहिँ नमस्कार चाँडो निको भएर आउनुहोस् भने म आएँ, हामी आयौँ, हामी आएर राज्यसभा न्युज बनाएँ मैले,
आज जाने दिल्ली बस्ने कोको जाने समाचार त भइहाल्यो मेरो समाचार भयो अनि विदेशी अखबारवालाहरू सबै एयरपोर्टमा भेट्ने भनेर एयरपोर्ट गएका छन् अनि रातो कारमा प्राइभेट नम्बरको रातो कार थियो त्यो रातो कारमा सरासर गएर त्यो प्लेनै नेरि मोटर राखेर उहाँलाई चलाएर लगाएको छ देख्न पनि पाएन पत्रकारहरूले अरूले अनि खुब सारा राक्षस आयो यहाँ त तयार छ पत्र न्युज अनि त्यो न्युजले सबैले लगे अनि दिल्ली गएपछि बिपीले धन्यवाद भन्नुभयो त दिल्ली गएपछि त्यही वा थुनुवा हुनु नभए त अनि त्यो भोलिपल्ट अखबारमा छापिँदा त धन्यवाद पनि आयो अनि मैले भने पनि भयो मेरो त्यो बुद्धि घोटेको त्यो एउटा घटना भएको त्यो साह्रै सुन्दर र उत्तम खालको बुद्धि घोटाएको आएको हामी यहाँ धेरै पत्रकारहरू चाहिँ बुद्धि कसरी घोट्नुपर्छ भन्ने कुरा चाहिँ थाहा भइरहेको छ जस्तो तुलसीगिरीबाट साह्रै प्रभावित हुनुहुन्छ होइन उहाँको कार्यशैली उहाँको अडान आदि इत्यादिबाट प्रभावित देख्नुहुन्छ सुरेन्द्रराज शर्मा दाईको लेखनीमा खुब आउँछ त्यसै गरी लोकदर्शन बज्राचार्यको कुराहरू पनि आएको छ होइन बिपीको त आएकै छ थुप्रै पटक र अरू पनि सूर्यप्रसाद उपाध्यायदेखि लिएर धेरै नेताहरूको आएको छ यिनीहरूसँग सङ्गत बढ्ने कारण चाहिँ सूचना पाउने कारणै थियो या उनीहरूको विश्लेषणबाट प्रभावित हुनुहुन्थ्यो के हुन्थ्यो मलाई मान्छेहरूले भन्थे मेरो साथीहरूले भन्थे सूचना लिनुभन्दाबाट त दिनु त्यो कतिजना अफिसमा बसेको हुन्छ सबै कुरा थाहा हुँदैन अनि उहाँलाई सूचना दियो भने अनि सूचना लिनलाई सजिलो भन्ने भन्ने हुन्छ अब अहिले मेरो पत्रकार साथीहरू के गर्नुहुन्छ मलाई थाहा छैन अनि म उहाँहरूलाई सूचना दिन्थेँ थाहा पाउनु भयो यसो छ यसो भयो यसो म त अलिक घुमिरहेन धेरै थाहा हुने अनि कतिले थाहा हुँदो रहेछ हँ भन्ने अनि म उहाँको मान्छे हुने म अनि उताबाट सूचना आउने त्यस कारणले मेरो यतिवटा तपाईँको यतिवटा बाँकी छ मैले तिर्नु भन्छु मलाई अफिसरहरू मैले दिएको सूचनाबाट उहाँहरू सुसूचित हुने त्यो सोचेर मलाई तिर्ने त्यसले गर्दा यो एउटा चाहिँ हुँदो रहेछ म सूचना दिन्थेँ र सूर्यबाबुले भन्नुहुन्थ्यो एउटा बौला जस्तो सिआइडी रहेछ सिआइडी बौला जस्तो पनि पार्टो रहेछ त्यो कोट लगाएको धोती फेर्या पशुनाथको चन्द्रता लगाएको प्रसाद लगाएको दरबारको ढोकामा गयो सिपाहीहरूलाई फुल्थ्यो अनि अलिक ठट्यौलो कुरा पनि गऱ्यो अनि ए बाजे भन्यो अनि त्यसपछि ए बाजे थाहा पायो तुलसीगिरीले हिजो राजा भेट्यो भनेर भनेछन् त्यो खालको त्यो सिआइडी रहेछन् तिनी त्यही लगाएर सरासर सूर्यबाबु कहाँ गएर प्रसाद दिएर तुलसीगिरीले राजा भेट्यो त्यति काना त्यति भनेदेखि अब सूर्यबाबुलाई अरू खोज्ने सूर्यबाबुको काम भैरवजी सिआइडी यस्ता हुन्छन् यसरी पत्ता लागे त्यो भनेर सूर्यबाबुले भन्नुहुन्थ्यो है त्यो खालको हुँदो रहेछ यो चाहिँ हिजो राति डाक्टर गिरीले राजा भेट्यो भन्ने शीर्षकमा हिमालमा छापिया छ अर्को एउटा मलाई जान्न मन लाग्यो यो जस्तो राजा महेन्द्रले विष्णुमणि सरदार विष्णुमणि आचार्यलाई चाहिँ आफ्नो भक्तहरूको नाम चाहिँ होइन को असल मान्छे हुन् को खराब मान्छे हुन् भनेर टिपेर ल्याउँदाखेरि यो चाहिँ एउटा लिस्ट केर्मेट केर्मेट छ भन्ने सन्दर्भमा लेख्नु भएको छ शीर्षकमा लेख्नु भएको छ यो चाहिँ तपाईँलाई विष्णुमणि आचार्यले नै भन्नुभयो अनि त्यो जो पनि राजालाई पनि राम्रो मान्छे राखौँ भन्ने चाहिँ हुँदो रहेछ आफू भक्त होस् राम्रो होस् भन्ने अनि राम्रो मान्छे पाउनलाई गाह्रो अनि विष्णुमणिलाई विष्णुमणिसँग कहिले ठट्टाको पनि गर्ने राजा अनि विष्णुमणिलाई भन्नुभयो अरे असल मान्छेहरू नाउँ देऊ न यो भनेर माग भन्नुभयो अरे राजाले भने अरे त्यसपछि गएर एक वर्ष बित्यो दुई वर्ष बित्यो अनि कता सोचे त्यो नाम भने खोइ दिए तिमीले अनि नाउँ त तयार छ सरकार तर केर्मेट केर्मेट छ केर्मेट केर्मेट छ किनभने खराब भनेर राख्यो मन्त्री हुन्छ त्यसलाई असलमा राख्यो फेरि असल भनेर राख्यो त्यो झिकिन्छ खराब राख्यो केर्मेट केर्मेट छ सरकार भने राजा हाँसेर त्यो घटना हो त्यो विष्णुमणिजीले भने कि दाईको स्तम्भमा आएका कुराहरूमध्ये केही कुराहरू जस्तो हामी चारखाल चारखाल भनेर धेरै भन्छौँ चारखाल के हो भनेर दाईले प्रष्टाइदिनु भएको छ
होइन पहिला यो चाहिँ नि जस्तो उसको कुमारी चोक, कुमारी चोकको सन्दर्भ, कुमारी चोकसँग कति त्राइमाम हुँदो रहेछन् त्यो बेलाको मान्छेहरू कुमारी चोक लाग्ला भनेर चाहिँ त्यो खालको मतलब पुरानो प्रशासनिक इकाइहरू पनि कसरी गठन भएको थियो, त्यो गठनको समाजमा प्रभावहरू चाहिँ नि कस्तो थियो भन्ने बारेमा पनि थाहा पाउन सकिन्छ। अनि मलाई अहिले सोध्न मन लागेको चाहिँ नि दाइले यो सुनेको कुरातिर जान्छु म, जस्तो आफ्नो कार्यकालका कुराहरू त भोगाइ नै छन् र तपाईँले प्रत्यक्ष त त्यहाँनिर चाहिँ देख्नु भएको छ, छलफल गर्नुभएको छ, कसैले तपाईँलाई सुनाएका छन् होइन, तर जुन कुरा सुनिएको छ त्यो यो स्तम्भमा कसरी अटाउन सक्यो अथवा त्यसको प्रामाणिकताको लागि चाहिँ तपाईँले आज यो अवस्थामा यो उमेरमा आएर चाहिँ कतिको मेहनत गर्नु पर्यो? सुनेको कुरा भने 100% भरपर्दो हुँदो रहेछ। दुई चाडकमा हाम्रो लेखमा खण्डन पनि आयो है, खण्डन आयो भने मान्छेले पढ्दो रहेछ, म खण्डनको आदर गर्छु, म सम्मान गर्छु, खण्डन अरू आओस् भन्छु म है। तथ्यमा पुग्नलाई त चाहियो नि है, मैले त सुनेभरमा देखाभरमा भोग्या त भइहाल्यो। भुवनलाल प्रधानजीको भुवनलाल प्रधानजीलाई भुवनलाल प्रधानजीलाई त्यो 17 सालमा खोज्दै गएछन्, थाहा पाउनु भयो त, झ्याम्पा लुग्नु पऱ्यो अरे रे है, झ्याम्पामा लुग्नु पऱ्यो अरे। अनि सिपाहीहरूले किन लुक्या होला, हामी मन्त्री बनाउन खोज्न आएको, किन लुक्या होला भने अरे भनेर झ्याम्पा निस्कनु पऱ्यो रे रे है। सुनेको कुरा है, हो कि होइन थाहा छैन, उहाँसँग मेरो कुरा नि भएन, मलाई रमाइलो लागेर त्यो अनिखेरि लेखेँ। अनि नभन्दै उहाँ सहायक मन्त्री हुनुभयो भुवनलालजी, भुवनलालजीको प्रसङ्ग चाहिँ त्यो साह्रै सज्जन मान्छे, इमान्दार मान्छे। अनि राजाले शैलेन्द्र कुमार उपाध्याय सहायक मन्त्री, युवक सङ्गठनको मान्छे, अनि यो जाउला खेलमा युवालय भन्ने एउटा घर किन्ने भयो, माइनरीवालय नाउँ रह्यो पछि। अनि त्यो घर किन्दाखेरि राजाले राजाले पैसा दिएको, त्यो पैसा शैलेन्द्र कुमार उपाध्याय र कहिले कहिले त्यसको पैसा नि कमिसन खाएको, त्यो पैसा कमिसन खाएको थियो। अनि महेन्द्रलाई लागेछ घर नभएको मन्त्रीलाई एउटा नयाँ घर चाहिँ रहेछ, घर किन्नलाई पैसा दिनु पर्दो रहेछ भन्दा 1 लाख रुपियाँ त्यो घर नहुने मन्त्रीलाई अथवा नयाँ घर नहुने हेर्नु, भुवनलालजीलाई पनि 1 लाख रुपियाँ दिएर छ, भुवनलालजीको थोत्रो घर। अनि त्यो बबरमलले घर किन्नु भयो त कतिमा हो, अनि घर किनेर सबै फर्निसिङ सर्भिसिङ सब रङरोगन गरेपछि पैसा अलिकति 1,200 बाँकी भयो त, अनि क्याबिनेटको मिटिङमा सरकार पैसा बाँकी छ भन्नुभयो त भुवनलालले, पैसा बाँकी छ किन न खर्च गर भनेर राजाले सबै त्यो गरिसके तै पनि बाँकी थियो भन्नु अरे भन्छ। अनि त्यो भुवनलालजीको त्यो पनि रमाइलो लागेर मैले सुने है, त्यो चाहिँ है अब कति सत्यको थाहा छैन, त्यो खालको थियो त्यो बेलामा। माने राजाले मन्त्री चाहिँ ले घर बनाउनु खोज्दो रहेछ भन्ने चाहिँ महेन्द्रले त्यो महेन्द्र युवालाई किन्दाखेरि घुस खाएको, राजाले खर्च गरे पैसा घुस खाने मान्छे 8 पनि ठुलै हो नि है त्यो खालको हो। एकजना पात्र छन् केशरबहादुर भन्ने, केशरबहादुरले एउटा ब्याङ्केटमा होइन एउटा भोजमा ब्याङ्केटमा राजा महेन्द्रलाई टोइलेट कता छ भनेर सोध्छन् नि, त्यो कुरा त एकदम ठुलो कुरा हुन्छ, यो कुरा कसरी थाहा पाउने? त्यहाँ जाने मान्छेहरूमध्ये कसैले भने होइन, एक दुईजनाले भने, अनि उहाँलाई सोद्धाखेरि उहाँ नि भन्ने खालको मान्छे कि त्यो त्यसरी सोध्नुभयो उहाँले, अनि रिसाए के भो के भो। अनि भोलिपल्ट उहाँ दाँत मात्दै हिँड्ने कि केशरबहादुर केसी दाँत मात्दै हिँड्ने, अनि दाँत मात्दै रेडियो पनि लिएर हिँड्ने, अनि केशरबहादुर केसीले दिएको राजीनामा स्वीकृत गरेपछि डेडे जाँड पेस गर्न धोकाउने अनि जागिर खोज्ने भनेर त्यसरी भन्नु पऱ्यो है। अनि त्यो त सुने है, सुने उहाँले मलाई भने नि होइन, मैले त्यो यस्तो सुनेर लेखेको त्यो चाहिँ। राजाहरूको बारेमा पनि लेख्नु भएको छ, महेन्द्र नहाँस्ने, महेन्द्र वीरेन्द्रसँगको दोस्रो मिटिङ, दोस्रो क्षेत्रीय भ्रमण, त्यो बेला क्षेत्रीय भ्रमण हुन्थ्यो राजाहरूको, पहिलो क्षेत्रीय भ्रमणमा चाहिँ नि वास्ताव्यास्ता केही भएन, दोस्रो क्षेत्रीय भ्रमणमा चाहिँ कुरा पनि सुने, र तपाईँको आइडिया अनुसार चाहिँ भक्तपुरमा फार्म हेर्न पनि आइपुगेँ।
होइन यो कति सहज तापूर्वक कुरा हुन्थ्यो हामीले हेर्दाखेरि त राजा भनेर चाहिँ नि त्यो राजा वीरेन्द्र सुर्खेतमा भर्खर राजा भएका थिए म गा बेला त्यो भ्रमणमा कुरा काट्ने कम सुन्ने कुरा काट्ने थियो उहाँको पानी तैपनि त्यहाँ मलाई माया गरेर मेरो कुरामा दुई तिन ठाउँ रिसाउनु भयो उहाँ तैपनि मैले युएसलाई व्यापार भ्रमणमा लगेँ कि एक्सपोजर दिनुपर्छ भन्ने चाहिँ त्यो मलाई गुण गरे भन्नुहोस् न होइन रहेछ त्यो चाहिँ अनि धनकुटा जाँदाखेरि चाहिँ त्यसको चार वर्षपछि कुरो सुन्ने अवस्थामा रहेछ धेरै कुरो सुन्ने अनि सुनि थोरै कुरा बोल्ने त्यो खालको हो अनि हाम्रो गाउँ मुलाको खेती गरेका थियौँ हामीले त्यो सिलसिलामा अनि त्यहाँ मुलाको खेती छ भन्दा 18 टन मुलाको बिउ उत्पादन हुने टन बिउ है अनि मुलाको बिउ भन्ने दोहोऱ्याएर सोधेको छ बिउ भनेपछि म हेर्न जान्छु भनेर त्यसरी गएको हो त्यो धनकुटाको चाहिँ त्यो धनकुटाबाट त्यहाँ लान सकिएको हजुर अब अलिकति म प्रश उयो टाइम लाग्नु समय पनि बित्दो छ छोट्याउनुपट्टि लाग्छु अलिकति हाम्रो पत्रकारितामा अहिले के भन्छ भने यो यसलाई अन्यथा अर्थ नलाग्ने हो भने पत्रकारको घर फर्किँदाखेरि बेलुका चाहिँ नि भात चिसो हुन्छ श्रीमती चाहिँ ताती हुन्छन् भनेर तातो हुन्छन् भनेर चाहिँ रिसाकी हुन्छन् भनेर चाहिँ भन्ने हाम्रो अहिलेको जेनेरेसनमा त्यो कुरा हुन्छ दायरको घर परिवारलाई समय दिन सकिने अवस्था पत्रकारिताले कति के गर्थ्यो श्रीमती दिन्छ मेरो भाउजूले हात हल्लाउनु छैन एक दिन तिमी बिरेस्टमा काम गर्थिन् अनि बिहा नगरेको महिलाले के भयो भने भने मैले सुनिरहेँ कि सुने नोट गर्यो भने भएर भन्दाखेरि त्यो यस्तो असह्य भयो त्यो मलाई खबर हुने भयो कि अनि भोलिपल्ट खबर दिएँ राजसभाबाट छाप्यो पनि अनि आगो भएन अब मेरो पनि जागिर खोज्न आँट्यो एउटा त्यो घटना चाहिँ मैले भन्न खोजेको पत्रकार भएपछि त्यो जेसुकै होस् त्यो न्युज भएको कुरालाई चाहिँ लुकाउन मान्दो रहेछ कि दिन खोज्दो रहेछ त्यो एउटा पत्रकारिताको धर्म त्यो रहेछ भन्ठाने एउटा मैले कि त्यस कारणले कहिले कहिले चाहिँ हाम्रो स्वाभाविक हो अलिअलि कचकच हुने धेरै नकचकच त अलिअलि कचकच हुने स्वाभाविक हो त्यो त उहाँको लेखनीमा मलाई अर्को रमाइलो पक्ष लाग्ने चाहिँ नि एउटा सुरेन्द्रराज शर्माको सन्दर्भ छ जहाँ चाहिँ सुरेन्द्रराज शर्मालाई दरबारबाट चाहिँ एउटा चिठी दिएको हुन्छ भोलि बिहान 7 बजेको समाचार अगाडि मात्रै खोल्नु भनेर भनिएको हुन्छ र सुरेन्द्रराज शर्माको हातमा त्यो चिठी बेलुका परेपछि अब रातभरि त्यो चिठी आफूसँग छ तर खोल्न मिल्दैन दरबारबाट प्रष्ट भनिएको चाहिँ नखोल्नु भोलि बिहान 7 बजे अगाडि त्यो रातभरि सुरेन्द्रराज शर्माको त्यो हुटुटीपन चाहिँ नि उहाँले आज अहिले लेखिरहेको स्तम्भमा चाहिँ भनौँ 8-9 महिना अगाडिको स्तम्भमा चाहिँ मतलब हुबहु एउटा मान्छेले त्यो हुटुटीपन चाहिँ नि राख्छ भन्ने गरी नै उतार्न सफल हुनुभएको छ र इन्ट्रेस्टिङली उहाँको आर्टिकल चाहिँ नि जम्मा जम्मी हामी 600-650 शब्द 620 शब्दको हाराहारीमा छाप्छौँ यो भित्र एउटा सिङ्गो त्यो परिवेश अथवा त्यो प्रसङ्गहरू चाहिँ आउँछ र यो सुरेन्द्र शर्माजीले नि भन्नुभयो होला तपाईँलाई होइन कि भोलिपल्ट चाहिँ राति चिठी त खोलिहाले त्यो हुटुटी थाम्न नसकेपछि र भोलिपल्ट चाहिँ नि जाने बेलामा चाहिँ जब जाने बेला भयो दरबारबाट फोन आएर त्यो गइसक्यो हो र भनेर छैन भने चाहिँ त्यो चिठी लिएर आउनुहोस् एकपल्ट भनेर भनेपछि चाहिँ नि उनको अब सातो बुत्लो उड्यो खोलेको छ चिठी नखोल्नु भनेर भनेको अब सात बन्द त्यहाँ चाहिँ नि सुरेन्द्र शर्माजीले बुद्धि घोट्नु भएको छ त्यहाँ चाहिँ होइन उहाँले चाहिँ नि के भन्नुभयो त्यहाँ भन्दै होइन यहाँ त सात बन्द लगाइसक्यो म त दरबार के रेड नेपाल पुग्नुपर्छ अब के गरौँ म त यहाँ साइकल फेरि पङ्चर पनि छ हिँडेर आउनुपर्ने भयो साइकल पङ्चर थिएन होइन आफैले हावा फुस्काएर साइकलको हावा फुस्काएर डोऱ्याउँदै रेड नेपालसम्म पुगेर त्यहाँबाट फोन गरेर सानो एउटा करेक्सन रहेछ एउटा मन्त्रीमण्डल पुनर्गठनको सन्दर्भ एउटा मन्त्रीको नाम हटाएर अर्को मन्त्रीको राख्नुपर्ने भएको भएर त्यो सन्दर्भ देखिन्छ त्यहाँनिर र जुन चाहिँ नि बेसिकली यो संस्मरण गर्नुभएको छ दाइले यो संस्मरणहरू टिपोट थियो दाइ डायरी
कि सूर्यराजी कतै टिपोट थिएन, सूर्यराज शर्माको, सूर्यराज शर्मा पत्रकार भावनाले पत्रकारले साह्रै माया गर्नुहुन्थ्यो कि, धेरै सूचना दिनुहुन्थ्यो. देवेन्द्र राज उपाध्याय वाणिज्य डाइरेक्टर हुनुहुन्थ्यो. नयनराज पाण्डे पनि वाणिज्य डाइरेक्टर हुनुहुन्थ्यो. नयनराज पाण्डेबाट एक थोपा नआउने न्युज, तर देवेन्द्रराज पाण्डेले एउटा चिठी पठाएछ इन्डियन गभर्मेन्टले, अब हाम्रो नाका चाहिँ यतिवटा मात्रै व्यापार हुन्छ भनेर पठाएछ चिठी, राज्यको चिठी. देवेन्द्रराज उपाध्यायले मलाई बोलाएर भरिदिए आउनु आउनु भनेर त्यो न्युज दिनुभयो. उहाँले न्युजै बनाएरै दिनुभयो. त्यो न्युजले गर्दा पछि नाकाहरू खोल्न मद्दत भयो. त्यसले गर्दा पत्रकार मान्छे जागिर भयो भने पत्रकारिताको विकासमा मद्दत हुने रहेछ. नपत्रकार हाकिमले मद्दत गर्दैन, त्यस्तो अनुभव छ. सूर्यराजी स्वयं पत्रकार भावनाले, सूचना विभागको पनि भावनाले उहाँ मलाई माया गर्नुहुन्थ्यो कि, अनि यस्ता कुराहरू भन्नुहुन्थ्यो, त्यो मैले सम्झिरहन्थेँ. अनि त्यो सम्झे आधारबाट पछि लेखेको थुप्रै यो किताबमा चाहिँ नि थुप्रै शीर्षकका छोटा छोटा लेखहरू छन् र यसमा अर्को पत्रकारिता जीवनमा अब हामी सबै म आफू पनि पत्रकार नै बन्न पुगेँ भने गरिरहेको छु. भैरवलाईबाट पाएको एउटा अर्को यो पत्रकारिता जीवन चाहिँ स्रोतबाट पाएको सूचना, सूचनालाई ल्याएर समाचार कक्षमा ल्याएर समाचार बनाएर पाठकसम्म पुर्याइसकेपछि पनि थुप्रै कर्महरू बाँकी हुँदो रहेछ, त्यसपछि पनि कर्महरू हुन्छ. जस्तो उहाँले 70 वर्षको उमेर थियो हुम्लामा उज्यालो अभियान सुरु गर्दाखेरि, बढी होला 75 हारिमा पुगिसक्नु भएको थियो. 61-62 सालमा तपाईँले सुरु गर्नुभएको भनेपछि त्यो बेलामा काठमाडौँमा बसेको 75+ एउटा व्यक्ति पत्रकारिता जीवनबाट आएर दिमागमा हुम्ला छ र हुम्लामा उज्यालो पुर्याउने अभियान छ होइन. त्यो बेलामा मेरो सम्पादक राय दाल सम्पादक हुनुहुन्थ्यो हिमालमा, उहाँले लेखेको शीर्षक याद छ, त्यो पोर्ट्रेट पनि छ होइन, पाका पत्रकारको बौलटीपूर्ण के अरे बौला विचार बौला योजना या विचार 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 भनेर चाहिँ नि त्यो दुस्साहसको चाहिँ नि कदर गर्दै लेखिएको थियो. एउटा पत्रकारलाई तपाईँले भन्ने होइन कि समाचार बनाएर पाठकसम्म पुर्याउनु त भइ नै गयो, त समाजको एउटा अभिन्न अङ्ग भएर बसिरहनको लागि चाहिँ नि के कुरामा आफूलाई खेलाइरहनुपर्छ, आफूलाई डोर्याइरहनुपर्छ भन्ने लाग्छ तपाईँलाई? त्यो म जुम्ला हुम्ला गएको थिएन, त्यहाँ के भन्यो भने जुम्लामा हुम्लामा छाना नभएको घर हुन्छ भने, छाना नभएको घर कस्तो हुन्छ, मलाई त अनौठो लाग्यो. राजसमा धेरै वर्ष काम गरेर जान पाएको थिएन, अनि छाना नभएको घर हेर्न मन लाग्यो. अनि मैले राजसबाट बिदा लिएर म जुम्ला हुम्ला गएँ, जुम्लासम्म प्लेनमा गएँ. डोरबहादुरजीले टिकट किनिदिनु भयो दुर्गम क्षेत्रबाट, अनि गएर बद्रविक्रम बडाकी हुनु के अरे अन्तराधीश हुनुहुन्थ्यो, अनि उहाँले सबै बन्दोबस्त गरेर एउटा गाइड पनि पोर्टर पनि सबै थोक गएको एउटा मान्छे मतवाली छेत्री खोजिदिनु भयो. अनि उसँग गएको हुम्ला गएको, त्यो हुम्लाको अवस्था हेर्दाखेरि साह्रै दयनीय, अनि मलाई केही गर्नुपर्छ भन्ने मन लाग्यो. र पछि गएर अनि जीवनबहादुर साईसँग सम्पर्क भएर अनि त्यो हुम्लामा उज्यालो भन्ने त्यसरी सुरु भयो. अनि राजेन्द्र दाजुले हुम्लामा भैरवको राम्रो काम भने पनि कम मान्छेले पढ्थ्यो, उहाँले पाका पत्रकार बौला विचार भन्यो भने धेरैले पढ्यो, धेरैले पढ्यो त्यो. अनि त्यसलाई मैले 550 घरमा उज्यालो पुर्याइयो, हुम्लाका 550 घरमा सोलर बत्ती पुर्याउनलाई 22.5 लाख रुपियाँ मैले जम्मा गरेँ. त्यसरी त्यो भएको घटना चाहिँ त्यसरी भएको. दाइ तपाईँसँग कुरा गर्नलाई यो समय नहुँदो भने जति पनि गरिरहनु सकिन्थ्यो, किनभने यहाँ धेरै छन्, पुष्पलालको खसी बोका व्यापारी बन्दाखेरिको प्रसङ्ग होस्, त्यो हरेक कुरा कोट्याउन अलिक डिटेलमा जान मन लाग्छ, जुन सम्पादनको क्रममा चाहिँ नि त्यति डिटेलमा गइरहन सकिँदैन. वीरेन्द्र झन्डै पछाडिएको सन्दर्भ होस् या दरबारमा जन्मोत्सवमा, राजाको जन्मोत्सवमा बिपीलाई बोलाएर बिपीलाई फेरि फर्काएको सन्दर्भ होस्, यसको पछाडिको यस यहाँ भएका लेखहरूको पछाडिका अझ धेरै कुराहरू खतल्न मन थियो तर समयले दिँदैन हामीलाई. आज चाहिँ नि तपाईँको 92 जन्मदिन, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना
र तपाईँबाट मैले सिकेको चाहिँ मैले भूमिकामा पनि लेखेको छु कि उहाँ चाहिँ लेफ्ट पोलिटिक्सबाट आएर लेफ्ट पोलिटिक्स अँगालेर अगाडि बढेर पञ्चायतकालमा त्यो पनि सुरुमा निजी क्षेत्रको अखबारबाट पछि राष्ट्र सरकारी सञ्चार माध्यमबाट तपाईँले त्यो पत्रकारिता गर्न सफल हुनुभयो दाइ, जसलाई आज हामी व्यावसायिक पत्रकारिता भन्छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको दीर्घायु होस्। केही अन्तिममा केही भन्न? अनि पत्रकार साथीहरूले अथवा जसले पनि त्यो डायरी एउटा लेख्ने गर्यो भने साह्रै ठुलो हुँदो रहेछ। त्यो डायरी एउटा लेख्ने हो भनेदेखि त्यो अहिले म पुरानो कतिवटा डायरी मसँग छन्, मेरो लेख्ने आधार एउटा त्यो डायरी, अनि मसँग दुई तिनवटा किताब छन्, कृष्णबहादुर देवकोटाको नेपालको राजनीति दर्पण, त्यो चार भागै मसँग छ। म केही लेख्नु पऱ्यो त्यही पल्टाउनुपर्छ। अनि पुरुषोत्तम सुरेश राणाको श्रीतिनहरूको तथ्य वृत्तान्त त्यो किताब छ। अनि त्यो किताब पल्टाएर फेरि अहिले बिर्स्यो, एकैछिन पल्टाएँ एकैछिन बिर्सिहाल्छु, उमेर गयो, टेबल किनेर राखिदिएको छ अझ यहाँ राख्ने भन्यो, श्रीमती यो सफा होस् भन्थ्यो, कहिल्यै सफा हुँदैन थियो। अनि अब त अर्को सानो राखिदिनु पऱ्यो, के अरे जन्मदिनबाट भन्ने कुरा अरू आजकोबाट त्यो छ, त्यो अलि कार्यान्वयन हुन्छै हुनु, एकैछिन बिर्सिन्छ, फेरि पल्टाउनु पऱ्यो। अनि त्यो कोही कोहीमा चिनो लाउँछु, म कोहीमा चिनो लाउने नि लाग्दैन। अनि डायरी मलाई उसले अस्ति सोध्नुभयो हिजो जीवनले त्यही उहिले बाजेको पालामा, अनि मैले एकछिन पक्रिसकेँ, मैले डायरी पल्टाएर मैले यो मितिबाट मेरो छोड्याएँ भन्ने भयो। त्यसले गर्दा मलाई पत्रकार साथीहरू जसलाई पनि एउटा डायरी लेखियो भने पछिल्लो जीवनलाई धेरै मद्दत हुँदो रहेछ भन्ने मेरो त्यति नै हो कि सल्लाह। धन्यवाद तपाईँलाई, एकदमै धेरै धन्यवाद भाउजूलाई, धन्यवाद। होइन आज यो उमेरसम्म हामीलाई चाहिँ एकदम स्वस्थ तन्दुरुस्त भैर विशाल दाईलाई चाहिँ यहाँ हामीले पायौँ, र तपाईँको दीर्घायु होस् है। धेरै धन्यवाद।